नमस्कार विशेष गरेर आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट म वर्किङ प्रेसिडेन्ट अनि मेरो युनियनको भाइहरू है र विशेष हामी चियाबारी बस्ने हामी जहिले पनि हामी शोषित भएर बस्नुपर्छ र आजसम्म पनि हाम्रो चियाबारीको गाउँमा भिलेजहरूमा न आज सेनिटरीको व्यवस्था छ न फिनेलको व्यवस्था छ न ब्लिचिङ कुनै प्रकारको आजसम्म सरकारबाट पनि केही पनि हामीले आजसम्म पाएको छैनौँ त्यसै कारणले गर्दामा आज हामी डिस्ट्रिक्ट हस्पिटलको यहाँ हाम्रो सिएमओलाई एउटा चिठी हामीले दिएको छौँ र यो किन भन्दाखेरि हामी आज चियाबारीमा बस्छौँ हामीले पनि सरकारलाई ट्याक्स त्यति नै तिरेको हुन्छौँ र हामी पनि कमानमा बस्ने मान्छे पनि मान्छे नै हौँ र हाम्रो लागि पनि सरकारले जुन जुन व्यवस्थाहरू गरेको छ जे जे पठाएको छ त्यो व्यवस्था जे जे छ सेनिटाइजर होस् फिनेल होस् अन्य कीटाणुनाशक जुन चाहिँ दबाई दबाईहरू छ त्यो सबैको व्यवस्था हामीले पनि पाउनुपर्छ भनेर चाहिँ आज हामी यो युनियनको तर्फबाट आज एउटा चिठी दिएको छौँ हामी दार्जिलिङमा 42 गार्डन त्यस्तै गरेर मिरिकमा 9 अनि कर्सियङमा अनि कालिम्पोङमा 6 गार्डन गर्दा टोटल 87 गार्डन पर्छ त्यसमा सँगसँगै हाम्रो सिम्कुना बगानहरू पनि परेको छ त्यो पनि गभर्मेन्टको अन्डरमा सिम्कुना बगान र जुन प्रकारको आज मालिकहरूले त हामी मालिकहरूबाट त कुनै पनि हामी आशै गर्दैनौँ किनभने तपाईँहरूले देख्नुभएको 105 दिनको जुन चाहिँ स्ट्राइक हुँदाखेरि 1 किलो चामलधरि नदिने मालिकहरूबाट हामीले के आशा राख्नु र जे जस्तो छ हामीलाई पनि केही पनि नछुटाइकन जुन चाहिँ सरकारले दिने सहुलियतहरू जे जे छ त्यो सहुलियतहरू दिया जाओस् हाम्रोमा बगान बगानमा हाम्रोमा स्प्रे मिसिनहरू छ स्प्रे गर्ने हाम्रो कमानको दाजुभाइहरू छँदैछ हामीलाई त्यो फिनेलको व्यवस्थाहरू अनि साथसाथमा जुन चाहिँ ब्लिचिङहरू अनि कीटाणुनाशक जुन जुन दबाईहरू छ त्यसको व्यवस्थाहरू गरिदियोस् भनेर चाहिँ आज हामीले एउटा मेमोरेन्डम दिएको छौँ र त्यो आधारमा हामीलाई यो कन्ट्याक्ट नम्बरहरू दिनुभएको छ र आज उहाँहरू बात गरेर भोलिसम्म यसको केही व्यवस्थाहरू गरिदिनु भन्ने गरिदिएर चाहिँ हामीलाई कन्ट्याक्ट गर्छु भन्नुभएको छ र त्यो कारणले गर्दामा हामीले यो विषयलाई लिएर जिटिए चेयरम्यानसँग पनि हामीले बात गरेको छौँ उहाँलाई पनि हामीले भनेको छौँ कि हेल्थको सेक्रेटरीहरूसँग पनि तपाईँले बात गरेर चियाबारीको मजदुरहरूलाई पनि यो कोरोना भाइरस त सबै जग्गामा लाग्छ नि त यो संसारभरि लाग्छ भने चाहिँ के चियाबारीमा चाहिँ लाग्दैन कि चियाबारीमा चाहिँ कमानहरूमा चाहिँ बाटोघाटो गाडी पाउँदैन अप्ठ्यारो बाटो छ भनेर कोरोना आउँदैन र सबै जग्गा आउँछ यो बिमारी र सबभन्दा गरिब बस्ने जग्गा पनि त्यही कमान हो जहाँ चाहिँ 176 रुपियाँले आज हाम्रो जीविका चलाउनुपर्छ त्यो जग्गामा आज यो महामारी फैलिएर गयो भने त त्यहाँनिर त कुनै व्यवस्था छैन न टी गार्डनमा एउटा हस्पिटलको व्यवस्था छ न मालिकहरूले दबाई पानीको व्यवस्था गरेको छ एम्बुलेन्स केही त छैन र त्यो जग्गालाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ भने हामी आज सरकारलाई यो अर्जी चढाएको छौँ यहाँनिर आएर हामीले डिस्ट्रिक्ट हस्पिटलमा र त्यो कारणले गर्दा जति जे छ हामीलाई या त सिक्रै उहाँहरूले हामीलाई यो गराइदियोस् जाओस् भनिकन चाहिँ आज हामी यो च्यानलको मार्फत पनि हामी सरकारको कानसम्म पनि हामी पुर्याउनु चाहिँ चाहिरहेको छौँ धन्यवाद।